अन्त अनि थापा सरलाई भनेको थिएँ यो सुक्खा रुखको छेउमा चाहिँ मलाई भनिदिनुहोस् सर, मेरो भाइ बहिनी त्यहीँ दबिएको होला भन्दाखेरि त यस्तो भन्नुभयो उसले, तिमी चिन्ता नगर न हामी सफाइ गर्न आएको हो होइन सफाइ गरिदिन्छु भने. अन्त म रुएँ पनि त्यो रुख देख्दा के, किनभने म त्यहीँ गइरहन्थेँ नि त भाइकोमा. अन्त जाँदाखेरि चाहिँ सम्झना आयो मलाई त्यो भाइ बहिनी नानीको पुरा माया लाग्यो, त म रुइरहेँ. अन्त सरलाई भने सर एकताल चाहिँ बाटो खोलेर त्यहाँ खोदाल दिनुहोस् पनि भने. मैले हुन्छ तपाईँ रिसुर्ता नमान्नुहोस्, तपाईँहरूको लागि हामी दार्जिलिङबाट कहाँ कहाँबाट आएको हो भन्दा त अब हुनु त साह्रै जग्गाबाट आएकै थियो होइन, हाम्रै लागि आएको होला गरिदिन्छ होला भन्ने चाहिँ अब थियो. अन्त मैले भने सर त्यहाँदेखिको चाहिँ थुप्रो यहाँ हाम्रो फिरोज भाइको बाउ बुढी उसको भाइ पनि गएको छ, हाम्रो छजना चाहिँ गएको छ यहाँ मुनिबाट. वर्षा चर्चहरू पनि थियो भाइ, चर्चहरू थियो. अन्त अब त्यही चर्चले त्यति बेला नै बेसी सामान पनि हालेको थियो, अब बिहादान मराउसम्मको कार्यको लागि त्यो किचन पनि बनाएको थियो मण्डलीहरूले. अन्त मैले पनि त्यहाँ मुनि नै घर पनि बनाएको थिएँ, मैले पनि मेरो घरै त्यहाँ थियो. अब वर्षा भयो भनौँ न, अब कति म बस्नु पाइनँ होइन, यो ब्रिजले गर्दा त्यता बनाएर बस्ने भएला थिएँ, बस्नु पनि पाइनँ, सबै लग्यो. अन्त मैले त्यो सर यता मैले उनीहरूसँगै फलो गरिरहेँ, कुदिरहेँ. अब जतिजना यो आउँछ नि उनीहरूको पछि पछि अब कुछ गरिदिन्छ होला भनेर होइन. राजु विष्ट पनि आउनुभयो, म यसरी नै हाराहारै बढेँ. सर मेरो त यस्तो यस्तो भने, तिमी चिन्ता नगर हो, जग्गा छ भन्यो, जग्गा छैन यही हो जग्गा हाम्रो त भने. उसले पनि के भन्यो, तिम्रो लागि मेरो त्यो भाइको मेरो मर्ने भाइको त छोरा छ है मैसँग छ, मैले अहिले यता पढाउँदैछु त्यो नानीलाई, एन्जेलले अलिअलि उसलाई हेल्प गरिराखेको छ. अन्त यहीँ पारि स्कुलमा हालिदिएको छु प्राइभेट स्कुलै, अब उसको बाउले प्राइभेटै पढाएको. अन्त मैले चाहिँ उसलाई अब अगाडि हिँडाउँदैछु, अब फुटबलमा पनि राम्रो छ सबै कुरा, अब त्यो शिक्षामै अब राम्रै थियो नानी होइन, उसलाई फलो गरिरहेको छु. अब किनभने त्यो नानीले त अब बाउआमा भन्दा त बेसी सानैदेखिको मैले हुर्काएर त मैसँग थियो. अन्त कति कुरा म यो जग्गाको लागि त म ठुल्ठुलो अफिसरहरूको बिच बिचमै घुस्रेर पसेँ कि, रुँदै थिएँ पनि म. अब कति दुःखको कुरा नि त, हामी त एक सरो लुगामा निस्किएको मान्छेहरू हो नि त होइन, रोट रोटमा थापी खाँदा त मलाई त अहिले पनि मेरो के भन्नु, म अहिले भन्ने म बोल्नु पनि सक्दिनँ हो, म हाँस्नु पनि सक्दिनँ, म रातभरि सुत्नु पनि सक्दिनँ, मलाई प्रेसर सुगर पनि आइबस्छ अहिले हो. अन्त म के भन्नु, अब सारा संसारै उजाडे उजाडेको जतिको हुने होइन, म त भन्छु यत्रोजना मान्छेको नै पाओस् होइन, बिचरा हामीलाई हामी कस्तो कस्तो माथि स्कुलमा क्याम्पहरू लगाएर बसायो बस्यो, माथि गोदामतिर बसि हिँड्यो होइन, उनीहरूले अब चार महिनाको चाहिँ त्यो रिलिफ उयो पैसा दिने घर किराए चार मात्रै मात्रै दियो, त्यहाँबाट त दुई महिनाको त हराए पनि होइन, त्यो त कुरा पनि आएको छैन. अन्त यो हामीले अहिले के अरे रेन्टतिर 5,000 दिनको त उभै छ रेन्ट, रम्फूको अब माथि बिल्डिङहरू छ रकोहरूले माथि माथिको राम्रो, अब कष्ट त छ नि अब होइन, कामदाम छैन मान्छेको साह्रै छ दुःख छ. अन्त अब म पनि मेरो माइतमा गएर बसिरहेको छु होइन, आमाकोमा सानो कोठामा त्यहीँ पकाउनु त्यहीँ खानु, पुलिस थानामा चाहिँ मैले ओसीलाई टोइलेट दिनुहोस् सर मलाई, हामी यस्तो वासर्ड भएको मान्छेहरू भन्दा दिएको छ सरले होइन, त्यहीँ छौँ हामी. अन्त दुःख मेरो के भन्नु, म त बोल्नु पनि सक्दिनँ अहिले त भन्यो भने नि, रुनु मात्रै मनपर्छ मलाई क्या, अब हुन्छ नि दिमागको तरै ठिक छैन मेरो क्या. अन्त म भाइले भन्न, दिदी बोल न, के बोल्नु, कसले गरिदिन्छ, मैले पहिल्यै गरी अब त्यही हुँदैन मेरोबाट, म हुन्छ नि. अन्त होइन त यस्तो त हामीलाई सपोर्ट गर्नु उहाँहरू आउनुभएको अवश्य त पुग्दैन रहेछ, खै एमपीहरूलाई पनि बात मारेको एमपीहरूले, त्यस्तो एमपीको चेप चेप बस्दा पनि केही त आवाज उठेन, कसले त गर्छ, म छोडिदिएको भने मैले होइन, छोडिदिएको अब म त्यही बोल्दिनँ भने. फेरि त्यसले भने, जानु नि हाम्रो त दाजु बगाएको, तपाईँ मुनिको भाइ बगाएको, बोल्नु नि भने होइन. अब हुन्छ नि कति अगाडि त घुस्रिँदै कति एमपीहरूदेखिको, अनि थापाको त पिच्छे पिच्छे गरेको झुन्डेको पनि म त हो,
उसले एकै भने भन्नु नि यही ब्रिजमा सर, मेरो त्यो भाइ त त्यहीँ दबिएको होला हौ, जिसिबी लगाइदिनुहोस् न, खोदाल दिनुहोस् न। अब हामीले उता उता बोडीहरू खोज्यौँ होइन, त्यो अब पैसा अब के अरे त्यो उता उता गयो बोडीहरू कसैको देखायो भने पाउँछ यस्तो भने हामी गर्दैन, हामी क्रिस्चियन मान्छे अर्को बोडी देखाएर हामी पैसा थाप्दैन, हाम्रै बोडी खोजिरह्यौँ अहिलेसम्म। अब त्यो कुराहरू पनि त्यस्तो कुराहरू पनि अब भएन होइन। अन्त मैले अन्त त्यो फ्लडमा हामीले उता उता के अरे सिलगढीदेखिको उता कुचबिहारसम्म होइन कहाँ कहाँ खोज्यौँ उयसमा। अन्त अब खोज्दै जाँदाखेरि चाहिँ अब मैले एकताल यहीँ सर आएको थियो, मलाई जानु भने त्यही दार्जिलिङबाट अनित थापाको उयो ड्राइभरले भोटे रहेछ, दिदी आउनु न तपाईँको त पुरा प्रब्लम छ, बोल्नुहोस् न ऊ सर आउँदैछ भनेर मैले भनेको त नभन्नुहोस् भने होइन, गएँ पनि म होइन। अन्त उसले हुन्छ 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 अब जग्गा बनाउँदै जानुपर्छ मात्रै भन्नुभयो हो। अन्त अहिले म त यस्तो छु कि त्यति बोल्नु पनि नसक्ने भएको छु, हुन्छ म यतिमै राख्दैछु।